आज सरकार में रहेगा र सरकार को समर्थन करने सात राजनीतिक दल बसर हमें नेपाल का प्रमुख राजनीतिक दलहरु नेपाली कांग्रेस नेकपा एमाले ले विगतमा गरेको सात फुटी सभापति र साझा न्यूनतम कार्यक्रम का आधार पर सञ्चालन भइरहेको सरकारले 100 दिन पूरा गरेको उपलक्ष्य हामीले सरकारको कामको समीक्षा गर्दै र आगामी दिनमा सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल गरेर एउटा निष्कर्ष निकालेका छौँ। त्यसलाई सात फुटी संयुक्त पत्र दिएर जारी गर्ने काम गर्नुछ। त्यो तपाईँहरूले प्राप्त गर्नुहुनेछ। खास गरी हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीले सरकारले गरेका कामहरूलाई सार्वजनिक गरिसक्नु भएको छ र सात राजनीतिक दलहरूले सरकारले गरेका राम्रा कामहरूलाई समर्थन गर्दै आगामी दिनहरूमा सरकारले गर्न खोजेका कामहरूलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। त्यसै गरी शान्ति प्रक्रियाका बाँकी कामहरूलाई टुङ्ग्याउने विषयमा कानुनी अडचनहरू देखा परेको थियो। कानुनी अडचनहरूलाई समाधान गर्ने सन्दर्भमा सरकारले जुन प्रकारको सफलता प्राप्त गरेको छ त्यसमा सात राजनीतिक दलहरूले सन्तोष प्रकट गरेका छन्। कानुन निर्माण भइसकेको परिप्रेक्ष्यमा सङ्क्रमणकालीन न्यायलाई अविलम्ब टुङ्ग्याउनका लागि सम्बन्धित सरकारवाला पक्षहरूको सहयोगको अपेक्षा गरेका छन्। त्यसै गरी वर्तमान सरकार गठन भएपछि कानुनी सुधारका पक्षमा अनुकूल वातावरण बढ्दै गइरहेको छ। खास गरी औद्योगिक वातावरण तयार गर्ने सन्दर्भमा कानुन सुधार गरिकन औद्योगिक व्यवसायहरूलाई आशावादी बनाउने काम सरकारले गरेको छ र खास गरी निजी क्षेत्र सुधारको प्रक्रियाबाट आशावादी बनेको छ। यसबिचमा पुँजीगत खर्चमा वृद्धि भएको छ। राजस्व वृद्धिमा भइरहेको सुधारले अर्थतन्त्रमा सकारात्मक सङ्केतहरू देखिएको हामीले निष्कर्ष निकालेका छौँ र मुलुकको अर्थतन्त्रलाई थप सुदृढ गर्नका लागि सुधारको आवश्यकता अनुसार सरकारले आर्थिक सुधार कार्यदल बनाएर काम अगाडि बढाएको छ र त्यसलाई तीव्रता दिनु आवश्यक छ। त्यसै गरी अहिले सहकारी संस्था बचत रकम दुरुपयोगका सन्दर्भमा गठित संसदीय छानबिन विशेष समिति 2081ले तयार गरेको सर्वसम्मत प्रतिवेदनका आधारमा छानबिनको प्रक्रिया अगाडि बढिरहेको छ र यो प्रक्रियालाई अनुचित ढङ्गले प्रभाव पार्ने कुनै प्रकारका गतिविधिहरू काम नगर्नका लागि सात राजनीतिक दलहरूले सामूहिक रूपमा अनुरोध गरेका छन् र न्यायिक निरूपणको प्रक्रियालाई निर्दोष कोही नफस्ने र दोषी कोही उम्कन नसक्ने हिसाबले निष्पक्ष र पारदर्शी तरिकाले छानबिनको प्रक्रिया अगाडि बढिरहेको कुराप्रति आश्वस्त हुनका लागि हामीले अनुरोध गरेका छौँ। त्यसै गरी संहिता कार्यान्वयनका सन्दर्भमा आवश्यक कानुन निर्माणको प्रक्रियालाई अनौपचारिक र औपचारिक तरिकाबाट छलफल गरिकन छिटो निरूपण गर्ने कुरामा हामीले जोड दिएका छौँ। त्यसका आधारमा चाहिँ शासकीय सुधार र चाहिँ हाम्रो लोकतान्त्रिक प्रक्रियालाई थप सुदृढ गर्ने खालको काम हुनेछ। अर्कोतर्फ हामीले चाहिँ मुलुकमा राजनीतिक स्थायित्व सुनिश्चित गर्नका लागि संविधान कार्यान्वयनका 10 वर्षका सबल र कमजोर पक्षहरूको समीक्षा गरिकन संविधान कानुनमा र संरचनागत सुधार गर्ने जुन आवश्यकता महसुस गरेका छौँ त्यसमा हामीले के कुरा स्पष्ट पार्न खोजेका छौँ त भन्दाखेरि संघीयता, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता प्रश्नहरूलाई अझ थप सुदृढ गरेर चाहिँ अगाडि बढिनेछ भन्ने कुराको सामूहिक प्रतिबद्धता हामीले जनाएका छौँ र अर्कोतर्फ यो वर्षको बाढी पहिरोको डुबानका कारणले जुन प्रकारको मानवीय र भौतिक क्षति हुन पुग्यो
संघीय राजधानी जोड्ने सबै सडकहरू अवरुद्ध हुन पुगे। ग्रामीण क्षेत्रका सडकहरू समेत अवरुद्ध भएको अवस्थामा राहत र उद्धारको काममा प्रतिकूलता उत्पन्न हुँदाहुँदै पनि राज्यको सुरक्षा निकाय प्रशासन र नागरिक तहका तर्फबाट जुन प्रकारले राहत र उद्धारको कामलाई अगाडि बढाउने काम भयो त्यसमा सात राजनीतिक दलहरूले सन्तुष्टि प्रकट गरेका छन्। राहत र उद्धारको काममा सहयोग गर्ने सबै पक्षलाई धन्यवाद दिने काम भएको छ र आगामी दिनहरूमा राहत र पुनस्थापनाको कामलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि प्रतिबद्धता जाहेर गरेको कुरा म यहाँ राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ हामीले खास गरी चाहिँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल र सुदृढ बनाउने सन्दर्भमा अगाडि बढिरहेका बेला लोकतान्त्रिक वातावरणलाई बिथोल्ने अनुचित र अवाञ्छित तरिकाहरू चाहिँ उचित होइन। लोकतन्त्रको विकल्प उन्नत स्तरको लोकतन्त्र मात्रै हुन सक्दछ। लोकतन्त्रमा सरकारको विकल्प संसदबाट र जनादेशबाट मात्रै हुन सक्दछ। सडकबाट अवाञ्छित गतिविधि गरिकन अमन चयनलाई खलब पुर्याउने र विकास निर्माणको कामलाई अवरोध सिर्जना गर्ने खाले उचित होइन र मुलुकको लोकतान्त्रिक प्रक्रियालाई सही दिशामा अगाडि बढाउनका लागि सरकारले अगाडि बढाइरहेका प्रक्रियाहरूमा सबैको सहयोगको अपेक्षा गरेका छौँ। संयुक्त वक्तव्य तपाईँहरूले प्राप्त गर्नुहुनेछ, धन्यवाद। एउटा प्रश्न छ माथिज्यू, त्यो अहिले विपक्षी दलहरूले चाहिँ यो सरकार भनेको 100 दिनमा कुनै आफूले भनेको कामहरू गर्न सकेन, जुन सात बुझे सहमति गरेर चाहिँ संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको थियो त्यो विषय पनि एडभान्स गर्न, संविधान संशोधनको विषयहरू कुनै मुद्दाहरू दिन सकेन भने चाहिँ भोलिदेखि चाहिँ सडकमा चाहिँ आन्दोलनको कुराहरू गरिन लाग्छ, राष्ट्रको आन्दोलनमै छ, माओवादी केन्द्र भनि विभिन्न आन्दोलनमा छ, यी विषयहरूलाई त तपाईँहरूले कसरी लिनुभयो, छलफलमा के भयो? पहिलो कुरा त नेपालको सन्दर्भमा चाहिँ शासन व्यवस्थामा सबै राजनीतिक दलहरू आलो पालो ढङ्गले गएकै अवस्था छ। विपदका समयमा विगतमा के थियो भन्ने कुरा पनि नेपाली जनतालाई जानकारी छँदैछ। जाजरको भूकम्पका समयमा कुनै प्रकारको मौसमी प्रतिकूलता नरहँदा पनि राहत र उद्धारको काममा विलम्ब भएको कुरा हामी सबैलाई जानकारी छँदैछ। त्यसको तुलनामा बाढी पहिरोले जुन असामान्य स्थिति थियो त्यसको बावजुद जुन प्रकारले सरकारले काम गरेन भन्ने कुरा चाहिँ उचित थियो। अर्कोतर्फ चाहिँ छोटो अवधिमा सरकारले गरेका कामहरूका कारणले गर्दाखेरि आर्थिक सङ्कटमा जुन सुधारका सूचकहरू देखा परेका छन् यसलाई अस्वीकार गर्ने कुरा उचित हुन सक्दैन। अर्कोतर्फ चाहिँ विगतका सरकारहरू खास गरी माओवादी केन्द्र स्वयं आफै संलग्न भएर पनि सङ्क्रमणकालीन न्यायालय टुङ्ग्याउन सकेका थिएन। यो सरकार आउने बित्तिकै चाहिँ सङ्क्रमणकालीन न्यायको विषय प्रमुख प्रतिपक्षलाई समेत विश्वासमा लिएर टुङ्ग्याउने खालको काम गरेको छ। प्रक्रियाहरू अगाडि बढेका छन् र विगतमा निर्माण व्यवसायहरूले चाहिँ आफूले गरेको कामको भुक्तानी पाएका थिएनन्, भुक्तानी प्राप्त गर्न थालेका छन्। एक प्रकारले भन्नुहुन्छ भने चाहे त्यो उखु किसान होस्, दुग्ध उत्पादक किसानहरू हुन्, उनीहरूले आफ्नो उत्पादनको चाहिँ मूल्य प्राप्त गर्न नसकिरहेको जुन अवस्था थियो त्यो अवस्थामा सुधार आएको छ। कृषि बिमा र पशु बिमाका लागि रकम सुनिश्चित भएको छ। एक प्रकारले विकास निर्माणका कामहरू क्रमशः गति लिन थालेका छन् भन्नुको अर्थ छोटो समयमा सरकारले गरेका कामहरूको सङ्केत राम्रो छ भन्ने लाग्दछ। हामीले सात राजनीतिक दलहरू छलफल गरेर त्यही निष्कर्षमा पुग्नुपर्छ। आज भएका बैठकहरूका निर्णय नेकपा एमालेका आदरणीय महासचिव कमरेड शङ्करजीले सबै कुरा भनिसक्नु भएको छ। दुई तिनवटा कुरा हो। पहिलो विषय भनेको अहिलेको सरकार गठन भएको 100 दिन कुरा भएको छ, यसबारेमा सम्मान्य प्रधानमन्त्रीजीले सरकारकै तर्फबाट सरकारको धारणा राखिसक्नु भएको छ र आजको बैठकले पनि सरकारले प्रारम्भमा 100 दिनमा गरेका कामहरूका आधारमा सरकार सफलतापूर्वक अगाडि बढिराखेका छ भन्ने कुरा हो, हामीले निष्कर्ष निकालेका छौँ। आजको सत्तामा सरकारमा रहेका राजनीतिक दलहरू त्यो निष्कर्षमा पुग्नु भएको छ, पहिलो कुरा। अर्को कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था जुन संविधानले प्रत्याभूत गरेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्नका लागि जनजीविकाको सवालमा जनतालाई बढीभन्दा बढी सुविधा प्रदान गर्नका लागि अहिले बाढी पहिरोबाट जुन जनधनको क्षति भएको छ त्यो पीडालाई ठिक ढङ्गले सम्बोधन गर्नका लागि सरकार सचेतनापूर्वक अगाडि बढ्नुपर्छ भन्ने कुरामा पनि दृढताका साथ आजको बैठकले प्रतिबद्धता व्यक्त गरेको छ।
अर्को कुरा यहाँले भन्नुभएको जस्तो एउटा निरर्थक हल्ला भ्रमपूर्ण हल्ला अब यो सरकार बदलिन्छ आज बदलिन्छ भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ के पनि छैन त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। अहिलेको सरकार अत्यन्त बहुमतका साथ अगाडि बढिराखेका छ त्यसमा चाहिँ त त्यो भ्रममा नपर्न पनि आजको बैठकले चाहिँ त आफ्नो दृढ विश्वास व्यक्त गरेको छ। त्यसका सँगसँगै हामीले यो बैठकलाई निरन्तर बस्ने महिना 15 दिनमा निरन्तर यो बैठक बस्ने र सरकारमा रहेका दलहरूका बिचमा छलफललाई निरन्तरता दिने भन्ने पनि एउटा सहमति गरेका छौँ। त्यो लेखबद्ध नभए पनि यिनै महत्त्वपूर्ण विषयहरू आज निष्कर्षमा पुर्याइएको छ एउटा चाहिँ त सहमति बनेको छ। र यहाँले भन्नुभएको जस्तो जहाँसम्म संविधान संशोधनको कुरा छ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको जुन राज्य निर्माण गर्ने संविधानको आधारभूत मान्यता छ त्यसलाई हामीले अङ्गीकार गरेका छौँ र ती व्यवस्थाहरूलाई थप सुदृढ गर्नका लागि थप जीवन्त र सबल बनाउने उद्देश्यका साथ संविधान संशोधन गर्ने भनेको त्यसो भएको हुनाले संविधानका अभ्यासबाट देखिएका विषयहरूलाई यसका सबल दुर्बल पक्षहरूको समीक्षा गर्ने तद अनुरूप राजनीतिक सहमति निर्माण गर्ने फेरि सबैका बिचमा राजनीतिक सहमति गरेर नै संविधान संशोधन जाने भएको हुनाले यो अलि लामो प्रक्रिया भएको हुनाले यसमा पनि हामी प्रवेश गर्छौँ। अहिले त सरकार बनेको 6 दिन मात्रै भएको छ र सरकार सकारात्मक रूपले अगाडि बढिरहेका छ तर थप कामहरू गर्न आवश्यक छ भन्ने नै आजको बैठकको निष्कर्ष हो। धन्यवाद।